केपी ओली एमालेको सरकार नबनेको भए प्रधानमन्त्रीज्यूले केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीज्यूले तत्कालीन प्रधानमन्त्रीज्यूले हाम्रो कुरा राणा थारू समुदायको कुरा नसुनेको भए सायद यो सहयोग मान्नुपर्छ। मैले यहाँबाट चुनाव जित्नु सरकारी कामकाजको भाषा देशैभरि सिफारिस भएको छन्, तिनको भन्दा हाम्रो स्ट्यान्डर्ड बढी छन्। जबसम्म यो सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनमा बसोबास गर्ने राणा थारू समुदायको यो मुद्दा सम्बोधन हुँदैन, हाम्रो आन्दोलन जारी रहन्छ र हामी यो सुनिश्चित गराएर छाड्छौँ। विकास र समृद्धिको यात्रामा अगाडि बढिरहेको केपी शर्मा ओलीको सरकारलाई जबरजस्त रूपमा संसदबाट हटाउन नसकेपछि कहाँबाट हटाइयो भन्दाखेरि अदालतको परमादेशबाट हटाइयो। हामीले कारबाही गरेका नेकपा एमाले कारबाही गरेका मान्छेहरूलाई लिएर टुक्रियाएको भनिएको छ, त्यो फाटी अदालतबाट खारेज हुँदैछ। शेरबहादुरको जिल्ला ओझेलमा पर्छ भनेर शेरबहादुर यहाँबाट चुनाव लड्दाखेरि त्यो धनगढी खुटिया दिपालको बाटो किन देखेन? शहीद गेटदेखि क्याम्पस रोडसम्म बनाउने बाटो किन देखेन? शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री भइरहँदा धेरै जनताहरू सुरुमा खुसी थिए र 5 पटक प्रधानमन्त्री भए। उहाँले लिपुलेख हेर्दैनन्, लिम्पियाधुरा हेर्दैनन्, कालापानी हेर्दैनन्। यी त चलो केपी ओलीले नक्सामा ल्याएर सारा विश्वलाई चिनाउने काम गर्नुभयो। नेकपा एमाले फुटाउने डिजाइनमा आएको अध्यादेश भएको हुनाले हामीले त्यो विरोध गर्ने विचारको बाहुबली चाहिँ जरुरी छ है। विचारको बाहुबलीको खडेरी नेपालमा छ। त्यो एकजना मात्रै हो त्यो विचारको बाहुबली भनेको केपी शर्मा ओली। मुलुकको अहित हुने किसिमबाट एमसिसी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना उहाँहरूले हस्ताक्षर गर्नुभयो। अनुदानलाई संसदबाट पास गर्ने पनि संविधानमै छैन। अनि यिनीहरूले के गरे भन्दाखेरि संसदबाट पास गर्नुपर्ने, ल ठिक छ पास गर्ने। संसदबाट पास भइसकेपछि नेपालको संविधान र नेपालको कानुनभन्दा एमसिसी ठुलो हुने। नमस्कार आदरणीय दर्शक महानुभावहरू, अर्थसरोकार.com को अर्थ राजनैतिक कार्यक्रम कुरा खसरा मिस्थामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन श्रेष्ठ। सैद्धान्तिक धरातल बिर्सिएका वयोवृद्ध मदारीहरूले पार्टी र देशलाई आफू अनुकूल फनफनी नचाइरहेका छन्, घुमाइरहेका छन्। यो देशले उचित निकास पाउन नसक्नुका थुप्रै पाटाहरू छन्, थुप्रै कारणहरू छन्, थुप्रै फ्याक्टरहरू छन्। तर मुख्य पहिलो र प्रमुख फ्याक्टर भनेकै विशेष गरी यो देशमा हावी भएको बुढातन्त्रको शासन नै हो। हाम्रा देशका बुढा वृद्ध नेतृत्व र भासुको भिरमा उकालो चढ्दै गर्दाखेरि धुवाँ फाल्ने जीर्ण ट्रकहरू उस्तै लाग्छन्। अझै कति लामो समयसम्म, अझै कहिलेसम्म यो देश यी थोत्रा ट्रकहरूमा हालेर हुर्काउने? अझै कहिलेसम्म अथवा कति लामो अमूर्त समयसम्म यी ऊर्जावान युवाहरू वयोवृद्धहरूको कठपुतली बन्नुपर्ने? एक क्षमतावान युवाले आफूले जानेको, सिकेको र आफूमा भएको राजनीतिक ज्ञान यो देशका लागि कहिले उपयोग गर्न पाउने? के पार्टी र देश चलाउनका लागि यी 32 मध्येका 25 दाँत झर्नै पर्ने हुन्? यी र यस्तै प्रश्नका उत्तरहरू खोज्ने प्रयास गर्नेछौँ हामी कार्यक्रम कुरा खसरा मिठामा। हामीसँग कुराकानीका लागि आज कार्यक्रममा हुनुहुन्छ पूर्व वन मन्त्री एवं कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद नारद मुनि। मानिज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम। हस्, धन्यवाद। सबैभन्दा पहिला विशेष गरी पछिल्लो समय अलिकति बजारमा भनौँ अथवा राजनीतिक क्षेत्रमा भनौँ, तपाईँ हाम्रो ठाउँमा भनौँ, विशेष गरी तपाईँको हकमा अलिकति यो राणा थारू भाषाको विषयमा जुन पहिचान दिने कुरा छ यसका विषयमा थुप्रै टिका टिप्पणीहरू हुन थालेका छन्। अलिकति समीक्षा गरौँ। थुप्रै सङ्घर्षका लडाइँहरू तपाईँले योभन्दा अगाडिका दिनहरूमा लडिसक्नु भएको छ, तर अन्तिम समयमै आएर राणा थारूको लडाइँ चाहिँ, पहिचानको लडाइँ चाहिँ अन्तिम समयमा आएर लड्नुपर्ने कारण चाहिँ के? यो पहिलो कुरा म धन्यवाद दिन चाहन्छु। तपाईँले वास्तवमा एउटा समुदाय जो दशकौँदेखि पहिचान र अधिकारको लागि लड्दै आएको समुदाय, विभिन्न समुदायहरू लड्दै आएका थिए, त्यसमध्ये एउटा राणा थारू समुदाय पनि हो। सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्ला, दुईटा जिल्ला मात्र बसोबास गर्ने र यो कैलाली कञ्चनपुर जिल्लाको मूल आदिवासीको रूपमा रहेको राणा थारू समुदाय, जो समुदाय मैले लगभग भन्नै पर्छ तपाईँलाई नढाँटिकन 2 दशकदेखि पहिचान र अधिकारको लडाइँमा होमिएको थियो।
र धेरै सरकारहरू 2046 सालको आन्दोलनपछि हामीले 47मा संविधान निर्माण गऱ्यौँ, 48मा हामी निर्वाचन गऱ्यौँ, 49मा स्थायी निर्वाचन गऱ्यौँ, 51मा फेरि मध्यावधि भयो, त्यो 54मा स्थानीयको भयो, लगायत हामी 74को निर्वाचनसम्म आइपुग्दाखेरि यो समुदाय हरेक निर्वाचनमा एउटा भोट बैङ्कको रूपमा प्रयोग हुँदै आएको समुदाय हो। र धेरै मान्छेहरू कैलाली कञ्चनपुरमा चुनाव लडे, राणा थारू समुदायको हामी पहिचान दिन्छौँ, अधिकार दिन्छौँ भने, तर कुनै पनि नेताहरू, पार्टीका नेताहरू, सांसदहरू, मन्त्री भए स्वयं यो कैलाली निर्वाचन क्षेत्र नम्बर त्यति बेला 6 थियो, अहिले 5 छ। त्यति बेला 2070को निर्वाचनमा यहाँबाट शेरबहादुर देउपाजी चुनाव लड्नुभयो र राणा बस्तीमा गएर प्रचार गर्नुभयो, मलाई भोट दिनुहोस्, म तपाईँहरूको सूचीकृत गर्छु, पहिचान दिन्छु, अधिकार दिन्छु। 70 मत हामीले पाएनौँ। सिङ्गो राणा थारू समुदाय विश्वास गर्यो, भोट दियो, जितेर जानुभयो, फर्केर आउनु भने गाउँमा। र त्यसपछि 74को निर्वाचनमा म स्वयं नेकपा एमालेको उम्मेदवारको रूपमा खडा भएँ र मैले पनि यही विषयलाई साँचो मुद्दा बनाएँ। साँचो अर्थमा राणा थारू समुदायको मुद्दा सम्बोधन गर्ने शर्तमा मैले के भने भन्दाखेरि, यदि मैले राणा थारूको हक, अधिकार, पहिचान दिलाउन सकिनँ, अधिकार दिलाउन सकिनँ, यो समुदायको जुन दशकौँदेखिको लामो एउटा सङ्घर्ष मैले परिणाम दिन सकेन भने म निर्वाचन लड्दैन, म चुनाव लड्दैन, फेरि पनि तपाईँको बिचमा आउँछु, यदि मैले यो काम गरेन भने म चुनाव लड्दैन भनेर मैले नारा बनाएको हो। र संयोगले मलाई जनताले विश्वास गर्नुभयो र मैले के गरेँ भन्दाखेरि, राणा थारू जातिको 2076 सालमा भाषा आयोगबाट भाषा सूचीकृत गरायो। 2076 सालमै माघको 20 गतेको क्याबिनेटबाट आदिवासी जनजातिको सूचीमा सूचीकृत गरेर जातीय पहिचान पनि दिलाएँ। र मैले भाषा र जाति दुईटा हाम्रो के हो भन्दाखेरि दशकौँदेखिको माग थियो, तर कसरी पुरा गरेन। र यो म निर्वाचित नभएको भए, केपी ओली एमालेको सरकार नबनेको भए, प्रधानमन्त्रीज्यूले, केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीज्यूले, तत्कालीन प्रधानमन्त्रीज्यूले हाम्रो कुरा, राणा थारू समुदायको कुरा नसुनेको भए, सायद यो संयोग मान्नुपर्छ मैले यहाँबाट चुनाव जित्नु र देशमा नेकपा एमालेको सरकार बन्नु, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु नै यो तालमेल, यो जातीय पहिचान, भाषिक पहिचानको अधिकार पाउने हामीले पायौँ। र त्यो मुद्दालाई मैले तदारुकताका साथ जनताको बिचमा, सरकारमा, सदनमा, सबै ठाउँमा मैले त्यो मुद्दा उठाइसकेपछि सरकारले हाम्रो कुरा सुन्यो, नेकपा एमालेको सरकारले सुन्यो र हामीले पहिचान पायौँ। र पहिचान पाइसकेपछि कि तपाईँले उठाउनु बडा राम्रो कुरा, बाली त रोप्यौँ, रोप्नु त हामी रोप्छौँ त, आँप रोप्छौँ, सबै यहाँ लटरममा बराबर फल्दैन। हामी के गरेर बिरुवा रोप्यौँ, पहिचान पनि पायौँ, अधिकार पनि पायौँ, जातीय सूचीकरण पनि भयो र ढोका खुल्यो अब हाम्रो थप अधिकार प्राप्तिका लागि, चाहे त्यो प्रदेश लोकसेवा या सङ्घीय लोकसेवा आएको कुरा होस् या अन्य ठाउँमा राज्यबाट पाउने अवसरको लागि हाम्रो लागि ढोका खुल्यो। हिजो राज्यले हामीलाई चिन्दैन थियो, हाम्रो पहिचानै थिएन, तर अहिले राज्यले हामीलाई के हो भन्दाखेरि जातीय सूचीकरणमा आदिवासी जनजातिको सूचीमा 60औं नम्बरमा सूचीकृत गरेर कैलाली कञ्चनपुरमा अल्पसङ्ख्यक समुदायको रूपमा राणा थारू जाति पनि छन्। तिनको भाषा छुट्टै छ, संस्कृति छुट्टै छ, संस्कार छुट्टै छ, पहिचान छुट्टै छ, वेशभूषा छुट्टै छ, देवी देवता यो हामी प्रकृति पूजक हौँ भनेर छुट्याइसकेपछि हामी के भयो भन्दाखेरि अब यो अन्तिममा जुन अहिले नयाँ संविधान र सङ्घीयता कार्यान्वयन गर्ने क्रममा अस्ति मात्रै भाषा आयोगले राणा थारू भाषा सुदूरपश्चिम प्रदेशमा कामकाजी भाषाको रूपमा रहनेछ भनेर आयोगको प्रतिवेदन बुझाउनुभन्दा अगाडि त्यो प्रतिवेदनमा एउटा ड्राफ्ट बनाएको थियो र त्यो पत्र पत्रिकामा आयो, कान्तिपुरमा आयो, नागरिक दैनिकमा आयो, नयाँ पत्रिका, धेरै पत्रिकामा आयो कि अब सुदूरपश्चिमको लगभग 12वटा मध्ये यी भाषाहरू सुदूरपश्चिम प्रदेशको सरकारको कामकाजी भाषा हुनेछ भनिसकेपछि अब त्यो जति खुसी केही पनि थिएन। अब मेरो लागि मात्रै होइन, सिङ्गो देशको लागि र सिङ्गो राणा थारू समुदायको लागि खुसीको सीमै रहेन र हामी खुसी भयौँ र त्यो खुसी हप्ता दिनपछि पानीमा बिले भयो, जिरोमा भयो। किन भयो भन्दाखेरि भाषा आयोगले जुन किसिमबाट भाषाको यो कामकाजी सरकारी भाषा बनाउनको लागि जुन 13वटा स्ट्यान्डर्डहरू बनाएको थियो,
उसो भए जस्तै यो भन्दै गर्दाखेरि राणा थारू भाषालाई सरकारी कामकाजीको भाषामा जुन ल्याउनुपर्छ बनाउनुपर्छ भन्ने जुन किसिमको एजेन्डा छ त्यो आधारहरू पुरा गरेरै तपाईँहरू त्यो अहिलेसम्म पुग्नु भएको थियो त्यो अहिले सूचीकृत भएका भाषाहरू जुन भाषाहरू अहिले सरकारी कामकाजको भाषा देशैभरि सिफारिस भएको छन् तिनको भन्दा हाम्रो स्ट्यान्डर्ड बढी छ। राणा थारू भन्ने हटाइदियो। किन हटायो भन्दाखेरि यसमा सरकारको परामर्शमा अहिलेको यो परमादेश सरकारको परामर्शमा देउपाको परामर्शमा यो राणा थारू भाषालाई सुदूरपश्चिम प्रदेशको कामकाजी भाषा बनायो भने यो ठाउँबाट यही मुद्दा बनाएर जितेको नारद मुनि राणा फेरि हिरो हुन्छ। त्यसकारणले यसलाई चाहिँ यो तपाईले यसो भन्दै गर्दाखेरि जुन विशेष गरी प्रधानमन्त्री पत्नी आर्जु देउवालाई हराएको रिस चाहिँ उहाँले प्रधानमन्त्री भएपछि पोख्नु भयो भन्ने खालका पनि छन्। त्यो त घाम जत्तिकै छर्लङ्ग छ। यदि यसो हो भने तपाईको कारणले गर्दा त समग्र राणा थारू समुदायको पहिचान नै ओझेलमा पर्ने भयो नि। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? हामी पहिचान र हक अधिकारका लागि पहिचान ओझेलमा हुन दिँदैनौँ। अधिकारलाई थप अधिकार प्राप्तिका लागि अधिकार त पहिचान तपाईँले किनभने तपाईँले जित्नुभयो, तपाईँले प्रधानमन्त्री पत्नी आर्जु देउवालाई हराउनु भयो र तपाईँले उहाँलाई हराएकै कारण व्यक्तिगत रिसिभीकै कारणले गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा पछिल्लो समय आएको पछिल्लो देउवा सरकारले चाहिँ तपाईँहरूको यो एजेन्डालाई विशेष गरी तपाईँको यो एजेन्डालाई खारेज गरिदियो र अहिले समग्र राणा थारू समुदाय नै पहिचान विहीन भयो भनेर जे होस् अब सडकमा उत्रिने सम्मका तामझाम। हामी पहिचानविहीन भएका छैनौँ। हाम्रो लडाइँ त जारी छ, आन्दोलन त जारी छ हाम्रो। अन्तिममा जुन हामीले मैले अघि पनि बिरुवा रोपेर फल टिप्ने बेलामा सरकारी कामकाजी भाषा बनाउने बेलामा जसरी भाषा आयोगले रातारात देउपा सरकारको ठाडो निर्देशनमा यो जुन कामकाजी भाषा बनाउने गरी तयार भएको प्रतिवेदनबाट हटाउनु दुःखद कुरा हो, निन्दनीय कुरा हो। हामी यसको भर्त्सना गर्न चाहन्छौँ र जबसम्म हामी कुनै हाउचुवाताला माग्न गइरहेका छैनौँ, जबसम्म यो सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनमा बसोबास गर्ने राणा थारू समुदायको यो मुद्दा सम्बोधन हुँदैन, हाम्रो आन्दोलन जारी रहन्छ र हामी यो सुनिश्चित गराएर छाड्छौँ। त्यसो भए पहिचानको यो लडाइँमा आन्दोलन बाहेकको अरू विकल्प छैन। त्यसो भए हामी सरकारलाई अस्ति ज्ञापन पत्र पनि बुझाएका छौँ, सचेत पनि गराएका छौँ, अनुरोध पनि गरेका छौँ, ध्यानाकर्षण पनि गराएका छौँ। यति गर्दा गर्दै पनि हाम्रो कुरालाई सरकारले अनदेखा गर्छ, बेवास्ता गर्छ, पहिचान दिनबाट इन्कार गर्छ भनेपछि आन्दोलनको विकल्प त छैन। अब तपाईँ यहाँ बसेर यसरी भनिरहँदा विशेष गरी यो राणा समुदायको पहिचानका विषयमा यसरी बोलिरहँदाखेरि विशेष गरी पछिल्लो समय नेताहरूको मौसमी राष्ट्रवाद र बेखुवाको हुँकार चुनावी माहौलमा चुनाव जित्नका लागि प्रयोग गर्ने छडी हो भनेर भन्ने गर्छन् र यसपालि तपाईँले यस्तै भन्दै गर्दाखेरि कतिपयले यो राणा थारूको पहिचानको लडाइँ विशेष गरी चुनावी योजनाकै एक अंश हो अथवा त्यो खालकै एउटा छडी हो भनेर भन्ने गर्छन्। कसरी बुझ्ने यो विषय? यो मौसमी राष्ट्रवाद केही केही व्यक्तिहरूमा देखिएको छ है, त्यो घाम जत्तिकै छर्लङ्ग पनि छ। आज राष्ट्रवादको कुरा गर्ने कमल ओढेर घिउ खानेहरू पनि छन् नेपालमा है। त्यो तपाईँ बाबुराम भट्टराईदेखि लिएर थुप्रै नेताहरूको तपाईँले देखिराख्नु भएकै छ। त्यसो हुनु हुँदैन। त्यो मुलुकको लागि एउटा दुर्भाग्यको विषय हो कि हामी सच्चा नेपाली हौँ, नेपाली नागरिक हौँ, नेपालको हितमा, नेपाली जनताको हितमा, मुलुकको हितमा, राष्ट्रको हितमा, राष्ट्रिय स्वाधीनताको हितमा हामीले जुनसुकै पार्टीमा आस्था राखे पनि हामी के हो भन्दाखेरि जनताका जनप्रतिनिधि हौँ। हामी जनता, देश र नेपालको कानुन र संविधान हाम्रो सबभन्दा सिरोपारे गरेर हामी अगाडि बढ्नुपर्छ। ती कुरा बिर्सिनु हुँदैन। तर जसरी तपाईँले भन्नुभयो अब यो राणा थारू समुदायलाई है, राणा थारू समुदायलाई विगतमा धेरै मान्छेहरूले भोट बैंकको रूपमा, धेरै मान्छेहरूले चुनावी नाराको रूपमा प्रयोग गरे। तर अब चाहिँ राणा थारू समुदाय कसैको भोट बैंक र चुनावी नाराको रूपमा प्रयोग हुँदैन। जो सच्चा प्रतिनिधि हो, जसले सच्चा यो समुदायको वकालत गर्छ, जसले जो सच्चा नेता या पार्टी यसको यो समुदायको रक्षक हो, संरक्षक हो या यसको विकासको जुन संवाहक हो, त्यस्तोलाई त जनताले चिनिसकेका छन्। त्यस कारणले यो लडाइँ पहिचानको असली लडाइँ हो। असली त हो नि त। प्रसङ्ग थोरै परिवर्तन गर्न चाहे। डाक्टरले जहिले पनि हामीलाई एउटै खालको सल्लाह दिने गर्छन्, म्याद गुज्रेको अथवा समय नागेको औषधि प्रयोग गर्नु हुँदैन, त्यसका साइड इफेक्टहरू तमाम हुन्छन् भनेर भन्ने गर्छन्। खै कुन चाहिँ लोभका कारणले गर्दा हो हामीले त्यो खालको परिपाटी बदल्नै चाहेनौँ या बदल्न खोजेनौँ। प्रतिपक्ष हुने बित्तिकै आफ्नै भूमिकामा आइहाल्नुपर्ने, संसदमा कुस्ती सिकाइहाल्नुपर्ने थियो र मानिज्यू? प्रसङ्ग राम्रो उठाउनु भयो, म धन्यवाद दिन चाहन्छु। अब हामीले सुरुदेखि नै भन्यौँ
यो सरकारको जसरी यो उत्पत्ति भयो, गठन भयो, यो तपाईँलाई थाहा छ। पाँच श्रीमानहरू र 5 पूर्व प्रधानमन्त्रीहरू है, हामीले यसरी व्याख्या गरेका छौँ। 5 पूर्व श्रीमानहरू, 5 वर्तमान श्रीमानहरू, 5 पूर्व प्रधानमन्त्रीहरूको यो सङ्गम गठजोडले लोकप्रिय सरकार, जनताको सरकार, जनताबाट निर्वाचित सरकार, राष्ट्रिय आकाङ्क्षा बोकेको सरकार, विकास र समृद्धिको यात्रामा अगाडि बढिरहेको केपी शर्मा ओलीको सरकारलाई जबरजस्त रूपमा संसदबाट हटाउन नसकेपछि कहाँबाट हटाइयो भन्दाखेरि अदालतको परमादेशबाट हटाइयो। अदालतको आदेशबाट यो सरकारको जन्म भयो, जो कि लोकतन्त्रमाथिको यो खिल्ली उडाउने काम भएको छ। लोकतन्त्रमा विश्वास गर्छौ भने सदनमा फेस गर्नु पर्दैन, संसदमा फेस गर्नु पर्दैन, प्रतिनिधि सभामा जानु पर्दैन। यहाँ कहाँ फेस गरियो भन्दाखेरि सदनमा गएपछि त अब प्रधानमन्त्री भइन्न, घण्टा पनि तोक्न मिल्दैन, व्यक्तिको नाम पनि तोक्न मिल्दैन, अनि दिन पनि तोक्न मिल्दैन। त्यस कारणले कहाँ गइयो त भन्दाखेरि परमादेशको लागि सर्वोच्च अदालतमा गइयो र त्यहाँबाट प्रधानमन्त्री नियुक्त भएर आइसकेपछि अहिले तमासा देखिराख्नु भएको छ। आज ठ्याक्कै 2 महिना भएको छ, दिनका हिसाबले त 60 दिन भयो नि त। यद्यपि अब 29 गते पुग्नलाई टाइम होला, दिनका हिसाबले त 60 दिन भयो, तर आजको मितिसम्म सरकारले पूर्णता पाएको छैन। उही 4 मन्त्री, एउटा राज्य मन्त्री। अर्को सरकारको कुरा गर्नुभन्दा पनि हिजो तपाईँसँगै बस्नुभएका कयौँ भनौँ न व्यक्तिहरू, कयौँ नेतृत्वहरू अहिले टुक्रिएर तपाईँकै विरोधमा हुनुहुन्छ। यो पनि भन्ने गरिन्छ तपाईँको पार्टीलाई अहिले एमाले समाजवादीले टक्कर दिन खोजिरहेछ भन्ने एउटा प्रसङ्ग पनि बाहिर उठिरहेछ। साँच्चीकै तपाईँले टक्कर दिने खालको पाउनुभएको थियो? यो कस्तो छ भन्दाखेरि मुसाले हात्तीसँग फाइट गर्छु भने जस्तै त्यो मुसाले एकछिन फुर्ती त लगाउला, उफ्रेला, वरिपरि गर्ला। मुसो हात्ती हो। मुसो जति मोटाए पनि हात्ती हुन सक्दैन, हात्ती जति दुब्लाए पनि मुसो हुन सक्दैन। नेकपा एमाले हात्ती जस्तै देशभरि व्यापक रूपमा सङ्गठन विस्तार भएको, जनाधार भएको पार्टी हो। त्यस कारणले यसमा अब त्यो मुसाले हात्ती तर्साए जस्तै नेकपा एमालेलाई समुद्र हो। नेकपा एमाले 2-4वटा लोटा बाहिर झार्दैमा र ठुलो वृक्ष हो, 2-4 पात झर्दैमा नेकपा एमाले केही फरक पर्नेवाला छैन। बल्कि पहिला पातहरू, कुहिएका पातहरू, झर्ने पातहरू झरेका छन्। अब फेरि हामी नेकपा एमालेलाई अस्ति बसेको 8 गते बसेको केन्द्रीय कमिटीको बैठक, हिजो बसेको थाई कमिटीको बैठकले पार्टीको कामलाई देशैभरि रूपमा पूर्व मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म 77 जिल्लामा हामी पार्टी सङ्गठनको कामलाई। अब यसो भन्दै गर्दाखेरि तपाईँ अहिले सुदूरपश्चिममै हुनुहुन्छ। सुदूरपश्चिमकै राजनीतिलाई हेर्ने हो भने पनि अहिले झन्डै सुदूरपश्चिमलाई एमाले समाजवादीले कब्जै गरिसक्यो। केही लोभी पापी, तपाईँले यो सङ्ख्या हेर्नुभयो होला होइन? सङ्ख्यामा अब केही सांसदहरू, प्रदेश सभा सदस्यहरू भनौँ, केही प्रदेश सभा सदस्यहरू सुदूरपश्चिमबाट र केही सङ्घीय सांसदहरू सुदूरपश्चिमबाट। सङ्घीय सांसदहरू सङ्घका मन्त्री बन्नका लागि, प्रदेश सभाका प्रदेशका मन्त्री बन्नका लागि केही मान्छेहरू गएका छन्, केही लोभी पापीहरू गएका छन्। यो समयले बताउँछ, जनताले बताउँछन् र यो आगामी निर्वाचनले बताउँछ। मैले अघि पनि भने तपाईँलाई, जनअनुमोदित पार्टी नेकपा एमाले हो र नेकपा एमाले एकपटक होइन, 2 पटक होइन, 2048 साल, 51 साल, 56 साल, त्यसपछि 64 साल, 70 साल, 74 साल पटक जनताबाट अनुमोदित भएर कहिले हामी ठुलो पार्टी भएको छौँ, कहिले हामी प्रतिपक्षमा छौँ। जनताले जे म्यान्डेट दिन्छ त्यो हामी अगाडि बढ्छौँ। तर एकीकृत समाजवादीले नेकपा एमालेको कुनै एउटा रौँ हल्लाउन सकेको छैन। के लोभी पापीहरूको जमात लिएर के अरे एकीकृत समाजवादी गठन भएको छ र यो पार्टी गैर कानुनी छ। यो पार्टी संसदीय मूल्य मान्यता विपरीत गठन भएको छ। हामीले कारबाही गरेका, नेकपा एमालेले कारबाही गरेका मान्छेहरूलाई लिएर टुक्रियाएको भनिएको छ। त्यो पार्टी अदालतबाट खारेज हुँदैछ। जस्तै जनताले विश्वास गरेर माननीय बनाउने हो, माननीयले सम्माननीय। अब यसै बिचमा चाहिँ विशेष गरी माननीयले बहुमत दिएर प्रधानमन्त्री बनिसकेपछि प्रधानमन्त्री अथवा सरकारले गरेका सबै कामहरू निराधारै हुन्छन्, गलतै हुन्छन् भनेर भनिहाल्नु नै त नपर्ने हो। तर पनि प्रतिपक्षको भूमिकामा उभिएपछि चाहिँ सरकारले गर्ने काम सबै नै गलत हुन् भन्ने एउटा परिपाटी जुन छ,
यो परिपाटी कहिले छ? यो पहिलो कुरा त सरकारले यो 2 महिनामा जनहितमा र राष्ट्रहितमा कुनै पनि एउटा निर्णय तपाईँको मैले देखिरहेको छु एउटा निर्णय पनि गरेको अवस्था छैन। त्यसकारण जनता निराश छन्। अझ तपाईँलाई म थपेर भन्न चाहन्छु सुदूरपश्चिमका थुप्रै जनताहरू शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री भइरहँदा धेरै जनताहरू सुरुमा खुसी थिए। तर 5 पटक प्रधानमन्त्री भए उहाँले लिपुलेख हेर्दैनन्, लिम्पियाधुरा हेर्दैनन्, कालापानी हेर्दैनन्। यी त चलो केपी ओलीले नक्सामा ल्याएर सारा विश्वलाई चिनाउने काम गर्नुभयो, त्यो एउटा पाटो हो। भर्खरै अस्ति घटेको घटना 1 महिना अगाडि जयसिंह धामी दार्चुलाको आफ्नो खलङ्गा सदरमुकाम आउने क्रममा भारतको बाटो प्रयोग गरेर आउनुपर्ने हुन्छ। उहाँ वैदेशिक रोजगारीको लागि काठमाडौँ जानुपर्ने भनेर उहाँ त्यो मार्ग प्रयोग गरेर आउने क्रममा तुइन फुकालेर भारतीय सुरक्षाकर्मीले तुइन फुकालेर जयसिंह धामीको हत्या गरिदिन्छ। सुदूरपश्चिमबाट देशको प्रधानमन्त्री शेरबहादुर देउवा बोल्दैनन्, यो परमादेश सरकार बोल्दैन। अनि के आशा गर्ने? एउटा नेपाली नागरिक त जयसिंह धामीको कुरा होइन। जयसिंह धामी एउटा उदाहरण हो, प्रतिनिधि पात्र हो। त जयसिंह धामीलाई बगाएको होइन, 3 करोड नेपाली जनताको लागि त्यो के भन्छन् त्यो काउन्टर हो त्यो। अब जयसिंह धामी होइन, भोलि मोहनामा पनि पकाउलान्, कर्णालीमा पकाउलान्, तपाईँको मेचीमा पकाउलान्। किनभने के मर्यो के पल्क्यो भन्छ नेपाली एउटा उखान छ। त्यस कारणले जयसिंह धामी एउटा प्रतिनिधि पात्र भएकोले तर हाम्रो सरकारले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। भारतलाई 1 महिना भइसक्यो, तपाईँको सुरक्षाकर्मीले नेपाली जनताको हत्या गर्यो, तुइन फुकालेर महाकालीमा बगाइदियो, आजसम्म लास भेटिया छैन। त्यो बोल्न किन सक्दैन? यो सरकारबाट के आशा गर्ने? एउटा कुरा त्यो हो। अर्को हामीले प्रतिपक्षको भूमिका अब विरोध गरिहाल्नुपर्ने, यो विरोध गर्ने परिस्थिति यही सरकारले सिर्जना गर्यो। यही सरकारले, यहाँ 2टा कुरा छ। एउटा सरकारले सिर्जना गर्यो, के सरकारले के गर्यो भन्दाखेरि जबरजस्त रूपमा हाम्रो पार्टी नेकपा एमाले फुटाउने अध्यादेश लिएर आयो। राति श्रावणको 32 गते अध्यादेश संसद अन्त्य गरिन्छ। भोलिपल्ट बिहान अध्यादेश आउँछ। कसको मिलोमतोमा? सभामुखको मिलोमतोमा ल्याइन्छ। सभामुखले हाम्रो पार्टी फुटाउनलाई 1 गते कारबाही गरेका मान्छे साउन 25 गते कारबाही गऱ्यौँ, 1 गते सूचना दियौँ। निर्वाचन आयोग र संसदमा सूचना टास्नुहुन्न, 13 दिनसम्म अड्काएर राख्नुभयो। अन्तिममा कारबाही गर्न सूचना टास्न मिल्दैन निर्णय गर्नुभयो। अनि यो सभामुखको पक्षधर्ता, आग्रह, पूर्वाग्रह र नेपाली काङ्ग्रेसको योजनाबद्ध नेकपा एमाले फुटाउने डिजाइनमा आएको अध्यादेश भएको हुनाले हामीले यो विरोध गर्ने। अब सुदूरपश्चिमको भूमिमा बसेर सुदूरपश्चिमको कुरा गर्ने हो भने हामी त एकदमै हाम्रा लागि गौरवको विषय, हामीले आफ्नै प्रदेशको प्रधानमन्त्री पायौँ, अहिले पनि पाएकै छौँ। अब सुदूरपश्चिम प्रदेशको दोस्रो प्रधानमन्त्री तपाईँ कहिले त? अब निश्चित रूपमा सुदूरपश्चिम प्रदेश वास्तवमा प्रधानमन्त्री जन्माउने प्रदेश हो। अब लोककेन्द्र बहादुर चन्द यहीँबाट भएकै हुन्, केआई सिंहको कुरा गरौँ भएकै हुन् यहाँबाट, शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री हुनुभयो। भोलि अरू पनि व्यक्तिहरू बन्न सक्छन् जो राजनीतिमा सक्रिय छन्, जनताका विश्वास, जनताको मत जित्न सक्छन्। अब यो त्यस कारणले म सुदूरपश्चिम भएर मान्छे टाउको निहुराउँछन्, म गर्व गर्छु। तपाईँको पालो चाहिँ कहिले? त्यो अब पालो त यस्तो छ हेर्नुहोस्, अब हेर्दै जाँदाखेरि समय परिस्थितिले अब कुनै दिन आउन सक्छ, नआउन पनि सक्छ। राजनीति त सम्भावना भनेपछि जे होस् तपाईँ लाइनमा चाहिँ हुनुहुन्छ। फेरि सम्भावनाकै खेल हो। अब सांसद भएको मान्छे भोलि मन्त्री पक्कै बन्छ। मन्त्री भइसकेपछि भोलि अरूहरू पनि अब लागिराख्यो भने अब लाग्दा कहिलेकाहीँ नपनि बन्न सकिन्छ। यसो भन्दै गर्दाखेरि स्वयं आफैलाई समीक्षा गर्दाखेरि प्रधानमन्त्री बन्नका लागि म आफू योग्य छु जस्तो लाग्छ यहाँलाई? होइन, प्रधानमन्त्री बन्नलाई संसद सदस्य अनिवार्य भनेको छ हाम्रो, त्यो पनि प्रतिनिधि सभाको सदस्य भनेको छ है। तर अहिले त हामी प्रतिनिधि सभाकै सदस्य छौँ, राष्ट्रिय सभाको सदस्यले बन्न पाउँदैन। तर अब भोलि अब जुन दिन अब पार्टीभित्रको कुरा अथवा मुलुकको कुरा या देशले मागेको छ भने भोलिका कुराहरू हुन्थे होइन। त्यति बेला मैले सांसद हुन्छु कि हुँदैन, भोलि सांसद भयो भने यी सम्भावना पनि नरहला भन्न सकिँदैन, रहन सक्छ। त्यस कारणले राजनीति भनेको सम्भावनाको खेल भएको हुनाले सम्भावनाका सबै ढोकाहरू खुलै हुन्छन्। फेरि पछिल्लो समय देशमा कुनै पनि कुराको यदि धेरै चर्चा भइरहेछ भने एउटा राजनीति, त्यसमा पनि एमालेको विवाद, अर्को एमसिसी।
अब एमसिसीको विषयमा तपाईँको विशेष गरी तपाईँको पार्टीको भनाइ भनेको संसद फेस गर्नु नै हो। एमसिसीको विरुद्धमा बोल्नका लागि तपाईँको पार्टीमा हिम्मत जुटाउनका लागि अब बाहुबली नै आउनुपर्ने हो कि कसो? यो बाहुबली त आउनु पर्दैन, तर विचारको बाहुबली चाहिँ जरुरी छ है। विचारको बाहुबलीको खडेरी नेपालमा छ। त्यो एकजना मात्रै हो त्यो विचारको बाहुबली भनेको केपी शर्मा ओली, सम्मानीय निवर्तमान प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष। विचारको हिसाबले, दृष्टिकोणका हिसाबले, मुलुकलाई समृद्धि दिने हिसाबले र उहाँले विकासका लागि चालेका जुन एउटा कदमहरू थिए ती सबै हिसाबले हेर्ने हो भने केपी शर्मा ओली राष्ट्रियताको सवालमा बाहुबली, नेपाली जनतालाई शान्ति सुरक्षादेखि लिएर अमन चयन कायम गराउने कुरामा उहाँ बाहुबली देखिनु भएको छ। विकास र समृद्धिको तपाईँलाई मैले अलिकति देशको कुरा गर्दा सुदूरपश्चिमको पनि मैले जोड्नुपर्छ। यो पूर्व पश्चिम हाइवे चौडा त हिजो पनि थियो, पूर्व पश्चिम राजमार्ग किन चौडा गरिएन? आज केपीलेको पालामा किन भयो? यही हुलाकी राजमार्गमा भन्छु तपाईँलाई, क्याम्पसको रोडको 0 किलोमिटरबाट फुलबारी हुँदै भजनीसम्म कैलालीकै कुरा गरौँ, यो देशैभरि छ। फेरि देशैभरि हुलाकी सडक, यहाँ त झन् 4 लेन बन्दैछ। हिजो पनि यहाँबाट चुनाव लड्ने मान्छे प्रधानमन्त्री भए क्याम्पस रोड किन देखेन? यो हुलाकी राजमार्ग चौडा गर्ने सोच किन आएन? उहाँहरूसँग सुदूरपश्चिम बजाएर खाने सोच छ, विकास गर्ने सोच छैन। त्यसपछि तपाईँले देख्नुभयो 12वटा ठुल्ठुला विमानस्थलहरू हामीले बनायौँ, 2टा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। मुलुक त होइन विषय एमसिसीको गरिरहँदाखेरि अहिले देशैभरि यति धेरै विरोध भइरहेको छ। होइन, म त्यो भन्छु एमसिसीको विषय। अनि तपाईँको ल्यान्डलक कन्ट्री हो नेपाल, भूपरिचित देश हो, भारतमाथि निर्भर थियौँ। 6वटा हामीले ल्यान्डलकबाट ल्यान्ड लिङ्क जोड्ने काम गऱ्यौँ, चाइनासँग जोड्यौँ नेपाललाई। उत्तरबाट हामीले 6वटा नाका खोलिदियौँ। कसले गर्यो? केपी शर्मा ओलीको सरकारले गर्यो। भनेपछि यत्रो महामारीमा सरकारले फेस गरेकै हो। अमेरिका जस्तो विकसित देशले त हम्मे परेको थियो, नेपालमा त पनि हामी गरिब देशले पनि अब यो सरकारले, केपी शर्मा ओलीको सरकारले फेस गरेकै हो। जहाँसम्म तपाईँले धनगढी खुटिया दिपालको बाटो उही डडेलधुरा जिल्ला, शेरबहादुरको जिल्ला ओझेलमा पर्छ भनेर शेरबहादुर यहाँबाट चुनाव लड्दाखेरि त्यो धनगढी खुटिया दिपालको बाटो किन देखेनन्? शहीद गेटदेखि क्याम्पस रोडसम्म बनाउने बाटो किन देखेनन्? चौराहादेखि यो मूल रोडको बाटो बनाउने किन देखेनन्? के केपी शर्मा ओली नै आउनुपर्ने? केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुपर्ने अनि हाम्रो धनगढीको विकास हुने? यहाँ नारद मुनि रानै जित्नुपर्ने? हिजो पनि बाटो तपाईँले देख्नुभयो नि, खै त। आज तपाईँको म दावाका साथ भन्न चाहन्छु, यो धनगढी वडा नम्बर 8मा बनेको सिटी हल केपी शर्मा ओलीको सपना हो। मोहना अतरिया 6 लेन केपी शर्मा ओलीको उपज हो। सघन सहरी कार्यक्रम यो धनगढी उपमहानगरपालिकामा 100 भन्दा बढी किलोमिटर, 110 किलोमिटर पिच भएको छ। केपी शर्मा ओलीले ल्याएको कन्सेप्ट हो सहरी विकासको आयोजना। यहाँ मात्रै होइन, 50 करोडबाट सघन सहरी कार्यक्रम सुरु गर्यौँ। त्यो केपी शर्मा ओलीले 20वटा सहरबाट, नेपालको भरिका 20वटा सहरबाट स्टार्ट गर्नुभयो 50 करोडबाट। आज त यहाँ तपाईँको गाउँ पिच छ। कसले गर्यो? केपी शर्मा ओलीले। त्यस कारण भिजन हुनु पर्यो, सोच हुनु पर्यो। सोचको खडेरी छ यो देशमा। त्यस कारणले यो विकासको मामलामा पनि केपी शर्मा ओली बाहुबली नै हो। एउटा त्यो हो। अब म एमसिसीको कुरा जोड्न चाहन्छु तपाईँलाई। यो एमसिसी भनेको के छ भन्दाखेरि यो 2011 सालमा, सन् 2011मा सुरु भएको परियोजना हो। यद्यपि यो 2007-08देखि पनि यो सुरुवात थियो, तर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बाबुराम भट्टराईले आफ्नो हातले सिग्नेचर गरेर 2011मा एमसिसी परियोजनामा निवेदन हाल्नु हो। यो परियोजना हामीलाई पनि पाऊँ। त्यो परियोजना के रहेछ भन्दाखेरि मैले बुझेको कन्सेप्ट गरिब भोकमरी भएको एकदम अविकसित देशहरूमा जहाँ अलिकति अविकसित जातिहरू बस्छन् तिनीहरूको जीवनस्तर उकास्नका लागि ल्याउने परियोजना हो भनेर त्यति बेला निवेदन हाल्नुभयो। निवेदन हालिसकेपछि जब 2017मा सम्झौता भयो, त्यति बेला सम्झौता गर्ने मान्छेहरू आज सरकारमा छन्। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो र उहाँहरूले देशको शिर झुक्ने गरी काम गर्नुभयो। देशको अहित, जनताको अहित, मुलुकको अहित हुने किसिमबाट एमसिसी सम्झौता, मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना उहाँहरूले हस्ताक्षर गर्नुभयो। अस्ति तपाईँले देख्नुभयो नि, यो पछिल्लो कुरा जोड्छु, 11 बुँदा फेरि सोध्नुभयो उहाँहरूले। देउबा सरकारले एमसिसीमा क्वेसन गरेर 11 बुँदा प्रश्न पारिदिनुहोस् भन्नुभयो। कस्तो हास्यास्पद कुरो। अनि त्यो 2017मा साइन गर्दाखेरि यी मान्छेले सम्झौता पढेन, एबिसिडी जानेन, नेपाली पढेन, देवनागरी थाहा थिएन, या ए टु जेड थाहा थिएन, अनि नपढिकन सम्झौता गरे कि भन्नु पऱ्यो हामी मदिरा खाथ्यौँ, हामी
भाङ खाथ्यौँ, हामी लट्ठ थियौँ, हामी निन्द्रामा थियौँ, अनि उठाएर एउटा खैरो कपालको मान्छेलाई साइन गरिदिनुहोस् भने साइन गरेर भन्नु पऱ्यो। सम्झौता गर्ने बेला सम्झौता गर्ने। अनि अहिले चाहिँ क्वेसन सोध्ने प्रश्न नभएको भन्दाखेरि त्यो त प्रश्नै छ कि यो सरकारका मन्त्रीहरू प्रधानमन्त्रीहरू त्यति बेला एमसिसी सम्झौता गरे, त्यति बेला नपढिकनै गरेको भन्ने कुरा त छर्लङ्गै भयो नि। त्यस कारणले यो सरकारको सबभन्दा ठुलो नालायक काम त्यो। अर्को यसमा एमसिसीमा केही महत्त्वपूर्ण राष्ट्रघाती, हाम्रा लागि उनका लागि महत्त्वपूर्ण तर हाम्रो लागि राष्ट्रघाती बुँदाहरू समावेश गरिएका रहेछन्। त्यसमा म केही 4-5 बुँदा भन्छु तपाईँलाई सर्टकटमा। पहिलो बुँदा एमसिसी परियोजनाको संसदबाट अनुमोदन गर्नुपर्ने, संसदबाट है, यो संसदबाट। नेपालको संविधानको धारा 119 को 3 मा के लेखिएको छ भन्दाखेरि सीमा, शान्ति सुरक्षा, प्राकृतिक स्रोत बाँडफाँड र राष्ट्रियताको मतलब दूरगामी प्रभाव पार्ने किसिमका केही विषयवस्तु छन् भने ती विषय मात्रै त्यहाँ कोडै गरेको छ, संसदबाट पास गर्ने भनिएको छ, सन्धि या सम्झौता भनिएको छ। अनुदानलाई संसदबाट पास गर्ने पनि संविधानमै छैन। अनि यिनीहरूले के गरे भन्दाखेरि संसदबाट पास गर्नुपर्ने, ल ठिक छ पास गर्ने। संसदबाट पास भइसकेपछि नेपालको संविधान र नेपालको कानुनभन्दा एमसिसी ठुलो हुने, लागु के हुने भन्दाखेरि एउटा त्यो नेपालको संविधान कानुनभन्दा एमसिसी ठुलो एउटा कुरा। दोस्रो कुरा, एमसिसीमा काम गर्ने कर्मचारी नेपालमा कुनै बलात्कार गर्यो, हत्या गर्यो, लुटपाट गर्यो, केही गोली ठोकिदियो, केही गलत काम गर्यो भने पक्डन नपाउने, मुद्दा लगाउन नपाउने दोस्रो राष्ट्रघाती काम हो। तेस्रो कुरो भनेको त्यो बजेट कहाँ कति के खर्च भयो खोजनीति गर्न नपाउने नेपाल सरकारले। खोज्नु पऱ्यो भने एमसिसी भन्ने निवेदन हाल्नुपर्ने, सरकारभन्दा ठुलो एमसिसी, त्यस्तो पनि कहीँ हुन्छ। त्यसैले मैले भनेको के यिनीहरूले अब हुन त शेरबहादुर देउपालाई मैले सुनेको छु बिहानै उठ्ने बित्तिकै खाइहाल्नुहुन्छ अरे, सायद त्यही बेला खाएकै बेला गरे हुन् कि। अब ज्ञानेन्द्रको पनि त्यही कुरा सुन्छु म, ज्ञानेन्द्र कार्कीको। हुनसक्छ त्यो है, यो जनताले शङ्का गरेको कुरा हो, मैले भने होइन। त्यस कारणले एउटा कुरा त्यो अर्को अडिट गर्न नपाउने नेपाल सरकारले, अडिट चाहिँ उनकै विदेशी कम्पनीले गर्ने। चौथो कुरा भयो। पाँचौँ कुरा अझ खतरनाक के छ भन्दाखेरि जुन उनको विकास ट्रान्समिसन लाइन र सडकमा छ उहाँहरूको लगानी, त्यहाँको बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी भन्छ त्यसलाई, पेटेन्ट राइट, त्यो उहाँहरूको हुने रे। सिप बुद्धि ज्ञानमा उहाँहरूको राइट हुने रे। नेपालको त अब नेपालको योजना मात्रै भयो, सारा चिज उनको हुने भएपछि त्यस्तो योजना किन चाहियो भने। अनि यो त्यसैले हामी भनेका छौँ यो जनघाती छ, यो राष्ट्रघाती छ, यो मुलुकको हित गर्दैन र एउटा त्यो छ। अर्को चाहिँ अन्तिम कुरा तपाईँलाई म भन्छु, एमसिसी परियोजनालाई अमेरिकाकै कूटनीतिक नियोगका मान्छेहरू के गरे थाहा छ, ठाउँ ठाउँमा भाषण गर्दै हिँडे, एमसिसी इज द पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी। एमसिसी भनेको इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो भन्दै हिँडे। अनि इन्डो पेसिफिक अङ्ग हो, साँच्चै ल उनकै भाषालाई मानिदिउँ, इन्डो पेसिफिकको त्यो रणनीतिको एउटा अङ्ग हो भने त जहाँ जहाँ इन्डो पेसिफिक स्ट्राटेजी छ त्यहाँ त अमेरिकन सेनाहरू गएका छन्। अनि नेपालमा अमेरिकन सेना ल्याउन खोज्या हो त, एमसिसी परियोजना ल्याउन खोज्या हो कि परियोजनाको नाममा विदेशी सेना ल्याउन खोजिया हो। त्यस कारणले यो राष्ट्रघाती छ, जनघाती छ। त्यसो भए पनि के हुन्छ भन्दाखेरि नेपाल युद्ध मैदान हुन्छ, विदेशी सेनाको क्रीडास्थल हुन्छ। अनि हामी जस्तो सानो देश नेपालमा विदेशी सेना लड्ने, फाइट हुने, युद्ध हुने हो भने नेपालीको हालत के हुन्छ? उही सुडान, उही कम्बोडिया, उही तपाईँको हाइती सुडानको हुँदैन। त्यसैले हामी नेपाली नागरिकको जीवनको रक्षा गर्न चाहन्छौँ, सुरक्षा गर्न चाहन्छौँ, नेपालको विकास गर्न चाहन्छौँ। तर विकासका नाममा जस्तो पायो त्यस्तो परियोजना हामी लिँदैनौँ, लिनुहुन्न। त्यसैले मैले अघि तपाईँलाई भने यिनीको यति धेरै राष्ट्रघाती जनविरोधी कुरा हुँदाहुँदै यो सरकारले अझसम्म पास गर्नुपर्छ भन्छ, एउटा कुरा त्यो। अर्को कुरा 11 बुँदे अस्ति भर्खर सोधेर जवाब मागेको छ। त्यो 11 बुँदे सोध्नु नै यो सरकारको के हो भन्दाखेरि यिनीहरूले बेहोसीमा साइन गरेका रहेछन्। अब के खाएर बेहोस भयो त्यो उनीहरू जानुन्, तर बेहोस रहेछन् होइन, यिनीका हात समातेर साइन गराएको जस्तो देखियो त्यहाँ। हस्, थ्याङ्क यू सो मच यहाँको यो विशेष समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो जनताको बिचमा यो स्पष्ट विचार राख्ने मौका दिनुभयो, जनतालाई सूचित गर्ने मौका पाइयो। तपाईँलाई तपाईँको सिङ्गो प्राविधिक टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। र आज कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो पूर्व वन मन्त्री एवं क्षेत्र नम्बर कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद नारद नन्द राणा र सुदूरपश्चिममा पहिलो पटक कार्यक्रम कुरा खस्रा मिठाको यो निर्धारित समय सकिएको छ। प्राविधिक सम्पूर्ण युनिटसँगै
म पनि बिदा हुन्छु। नमस्कार।